प्रिय श्रोता मित्र, आस्थाको आवाजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म यस अडियो मार्फत तपाईसँग आस्था सम्बन्धी छोटो मिठो कुरा गर्दैछु। कृपया 10 मिनट जति धैर्यता साथ सुनेर लाभ प्राप्त गर्नुहुन अनुरोध गर्दछु। यो प्रस्तुतिको उद्देश्य तपाईलाई ईश्वर साथै मान्छे दुवैको दृष्टिमा असल कुरा खोज्न अनि त्यसलाई रोज्न प्रेरित गर्नु हो। आस्था दुई किसिमका हुन्छन्, धार्मिक अनि राजनीतिक। आस्थाको सम्बन्ध मान्छेको भावनासँग बलियो गरी जोडिएको हुन्छ। जे होस्, हामी भावनाभन्दा सत्यतामा जिउने गर्दा राम्रो हुन्छ। भावनाहरू क्षणिक हुन्छन्, तर सत्य अनन्त हुन्छ। यो प्रस्तुतिले तपाईलाई असल र खराब छुट्याउन सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु मैले। यदि यो प्रस्तुतिबाट तपाईको भावनामा चोट पुग्न गयो भने म त्यसप्रति क्षमा प्रार्थी छु। प्रिय श्रोता मित्र, यदि तपाईसँग धर्म वा अन्य कुनै प्रकारको आस्था छ भने यो प्रस्तुतिले तपाईलाई आफ्नो आस्थाको शिक्षाको बारेमा इमानदारी साथ सोचेर त्यसलाई केलाउन र त्यसको मूल्याङ्कन, आवश्यक सुधार अनि परिवर्तन गर्न सहयोग गर्नेछ भन्ने आशा पनि लिएको छु। यहाँ म तपाईलाई यो सोध्न चाहन्छु, तपाईको धार्मिक अनि राजनीतिक आस्थाले तपाईलाई के सिकाइरहेको छ वा तपाईले के सिकिराख्नु भएको छ? त्यस कुरामाथि विचार गर्नु महत्त्वपूर्ण हुन्छ, किनभने आस्था प्रणाली भित्र सिकाइने शिक्षाका सकारात्मक अनि नकारात्मक दुवै पक्ष हुन्छन् अनि त्यसको प्रभावको विचार अनि विश्लेषण गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तपाईको धर्म वा राजनीतिक आस्थाले तपाईलाई कुन कुरा प्रति प्रेरित गरिरहेको छ? यस कुरा माथि विचार गर्नुभएको छ? यदि विचार गर्नुभएको छैन भने तपाईले अब विचार गर्न सक्नुहुन्छ कि तपाईको आस्थाले आत्मा र सत्यतामा ईश्वरको भक्ति गर्दै विनम्रता अनि इमानदारीका साथ मान्छेको सेवा गर्न सिकाउँदैछ? यदि छ भने तपाई राम्रो अवस्थामा हुनुहुन्छ, तर छैन भने तपाईले आफ्नो आस्थाभित्र सिकाइने शिक्षाको मूल्याङ्कन गर्नु पर्ने हो कि विचार गर्नु होला है। त्यो शिक्षाभित्र ईश्वर अनि मान्छेको पहिचान कस्तो छ? के त्यहाँ ईश्वरीय सत्यता, मानव कल्याण, मुक्ति, शुद्धता, इमानदारीता जस्ता कुराको प्रभाव राम्रो छ वा कमजोर छ वा ती कुराहरूको कुनै वास्ता छैन? संसारमा प्राय धर्मकर्म, पूजापाठ, तीर्थव्रत गर्ने मान्छेहरू अलिकति बढी दयालु हुन्छन् भन्ने खालको बुझाइ छ। तर मेरो झन्डै 30 वर्षसम्मको अनुभव अनि लगभग 15 वर्ष जतिको एउटा अध्ययनले त्यो कुरालाई पूर्ण रूपमा स्वीकार गर्दैन, किनभने अधिकांश धर्मकर्ममा तथा विभिन्न प्रकारको राजनीतिक आस्था अँगालेका व्यक्तिहरूले आपद विपदमा परेका मान्छेहरूलाई निस्वार्थ सहायता गरेको भेटाउन एकदमै गाह्रो परिरहेको छ। भक्तिको बहानामा अनेक धार्मिक अनुष्ठान गरेको देखियो, भक्तिकै बहानामा दूधहरू चढाएको पनि देखियो, तर धार्मिक स्थल वरपर मागेर खाने गरिब दुखीलाई खासै वास्ता, इज्जत, आदर देखाएको पाइँदैन। अझ कुरा गर्नुपर्दा आर्थिक रूपले सम्पन्न देखिने व्यक्तिहरू धर्मकर्म कमाउन लाखौं मूल्य बराबरको सुन चाँदी चढाउँछन्, तर त्यस्ता अधिकांश मालिकहरूले
आफ्नो कम्पनीमा वा व्यवसायमा काम गर्ने कामदारहरूको चरम श्रम शोषण गरिरहेका हुन्छन्। धर्मकर्म गर्ने प्राय घरधनीहरूको कुरा गर्ने हो भने बहालबाट लाखौँ आम्दानी गर्छन्, तर तिनीहरू प्रायले न त सरकारलाई पुरा कर तिर्छन् न कुनै परोपकारी सेवा नै प्रदान गर्छन्। धर्मको अर्थ कर्तव्य पनि हो, तर धर्म मान्ने मान्छेको जीवन र तिनीहरूको व्यवहारलाई देख्दा यस्तो लाग्छ चाहे धर्म होस् वा राजनीतिक आस्था बोकेका मानिसहरू हो, तिनको समाज कल्याणसँग कुनै सरकार हुँदैन जस्तो देखिन्छ। विचार गर्नुहोस् त, यी कुराहरू गम्भीर कुराहरू छन्। तपाईले दैनिक रूपमा बिहानै धार्मिक आस्थाका घन्टीहरू बजेको पनि सुनिरहनु भएको होला। ती मानिसहरूको जीवनको परिणामलाई पनि विचार गरिरहनु भएको होला। विभिन्न धार्मिक अनि राजनीतिक कार्यक्रममा सहभागी भएर फर्केका मान्छेहरूको अनुहार हेर्दा निकै प्रसन्न अनि धर्मी अनि निस्वार्थ समाजसेवी जस्ता देख्नु भएको पनि होला। सरकारी कार्यालयमा जाँदा त्यहाँ कुनै न कुनै धार्मिक आस्था झल्काउने विभिन्न देवी देवताका तस्बिरहरू सजाएको पनि देख्नु भएको होला। कतिपय समुदायमा सेता वस्त्र लगाएर धर्मकर्म गरेर बाहिर आएर माग्नेहरूलाई 2-4 रुपियाँ दान दिएको पनि देख्नु भएको होला। धर्मकर्म पूजापाठ गर्ने मान्छेहरूको बाहिरी गतिविधि हेर्दा तपाईँलाई यस्तो लाग्न सक्छ कि तिनीहरू साह्रै धर्मी छन्। कतिपय क्रान्तिकारी देखिने राजनीतिकहरूको ठुला कुरा अनि उनीहरूको विलासी जीवन शैलीको बारेमा त कुरा नगर्दा नै बेस होला। तपाईले उनीहरूको पारिवारिक तथा सामाजिक जीवन अध्ययन गर्नुभयो भने उनीहरूको जीवनमा दया, न्याय, इमानदारिता, शुद्धता, निष्पक्षता अनि उदारता जस्ता ईश्वरीय चरित्र अत्यन्तै कम वा कमजोर स्थितिमा भेटाउनुहुन्छ। यदि ईश्वर पवित्र, प्रेमी, दयावान, न्यायी, उदार अनि धर्मी छन् भने किन आज अधिकांश धर्मकर्म, पूजापाठ, समाज सेवाको नाउँमा राजनीति गर्ने व्यक्तिहरूको जीवनमा ती चरित्रहरू देखिँदैन? यदि तिनीहरूमा साँच्चै तिनीहरूले भक्ति गरेर जस्तो तिनीहरूभित्र ईश्वरको वास छ भने ती कुराहरू देखिन पर्ने नि होइन र? यी गम्भीर प्रश्नहरू छन्। यदि स्वर्ग छ भने त्यहाँ कस्तो योग्यता भएको मान्छेले प्रवेश पाउला? कि यस्ता बाहिरी रूपमा धर्मी देखिने तर वास्तवमा अधर्मी व्यक्तिहरू स्वर्गमा प्रवेश पाउलान् त? यदि नर्क छ भने त्यहाँ कस्ता मान्छे फालिन्छन् होला? गम्भीर भएर विचार गर्नुपर्छ कि श्रोता मित्र। मेरो विचारमा यदि मान्छेले मान्दै आएका धार्मिक अनि राजनैतिक आस्थाले उनीहरूलाई कुनै असल कुरा सिकाउँदैनन् भने के को लागि ती धार्मिक आस्थालाई अँगालेर बस्ने? मान्छेमा ईश्वरको भन्दा दानको स्वभाव हावी छ भने किन त्यस किसिमका आस्थालाई मान्यता दिने? यदि तपाईँ पनि धर्मकर्म, तीर्थव्रत, पूजापाठको स्वान पार्दै हुनुहुन्छ तर आफ्नो परिवारभित्र अनि समाजमा शुद्धता, दया, न्याय, इमानदारिता जस्ता असल चरित्र विकास गरी तिनलाई कायम गर्ने कुरामा कुनै सरकार लिनुहुन्न भने गम्भीर भएर सोच्नुहोस् है, मौका छ तपाईँलाई। होइन, आज संसारमा मानिसहरूले मान्दै आएका धार्मिक वा राजनीतिक आस्था अनि वैज्ञानिक आविष्कारहरूले मान्छेलाई कुनै कल्याण गर्दैन भने अनेक महामारी, रोग बिमार, मृत्युबाट बचाउन सक्दैन भने के को निम्ति ती कुराहरूको अनुसरण गर्ने हो? असल विकल्प खोजेर त्यसलाई प्रवर्तन गर्नु चाहिँ बुद्धिमानी हुनेछ भन्ने म ठान्छु। मैले विगत 30 वर्षको अवधिमा समाजमा दुवै पक्षलाई मैले निहालिरहेको छु। म तपाईलाई साँचो बताउँदैछु। यस सन्दर्भमा एउटा आफ्नो व्यक्तिगत अनुभव बाँड्न चाहन्छु। म एउटा सहरमा विगत 30 वर्षदेखि बसोबास गर्दै आएको छु। म आफ्नो किशोर अवस्थामा हुँदा एकजना ठुलो मान्छेको सङ्गतमा परेको थिएँ। उनी आफ्नै श्रीमती माइत गएको मौकामा जागिर लगाइदिने प्रलोभन देखाएर जवान केटीहरूलाई घरमा ल्याएर के गर्ने गर्थे यहाँ बताउन अलि मिल्दैन। संसार खतरनाक छ।
अनि वर्षमा एकचोटि देवीलाई कालो बोको चढाउने गर्थे उनी। बेला बेलामा आफ्नो ठुलो देवताको घरमा पूजा गर्न जान्थे। कस्तो मजाको मान्छे है। विचार गर्नुहोस् त, समाजमा बाहिरबाट हेर्दा ओहो कति धर्मी मान्छे जस्तो लाग्छ नि, होइन र? तर यस्ता मान्छेहरूको जीवनमा शुद्धता, दया, न्याय, इमान्दारिता तपाईँले पाउनुहुन्न। होइन, मानिसहरूले पुज्दै आएका देवी देवतामा वा ईश्वरहरूमा भनौँ केही असल गर्ने क्षमता नै छैन कि कसो हो? यस संसारमा असल गर्ने मान्छे भेटाउन गाह्रो पर्न थाल्यो। के गर्ने? म भन्छु, यदि देवी देवता असल छन् भने किन तिनीहरूले आफ्ना भक्तजनहरूलाई समाजमा दया, न्याय अनि धार्मिकता कायम गर्न सिकाउँदैनन्? के यस्ता देवी देवताले आफ्ना भक्तहरूलाई अकाल मृत्यु, नरकको अनन्त दण्डबाट बचाउन सक्लान्? यदि सक्छन् भने किन एकजना व्यक्तिले उनको ठुलो आस्थाको केन्द्रमा पूजा लगाएर घर फर्कँदा आफ्नी प्यारी श्रीमतीको हत्या भएको पाए? किन उनले भक्ति गरेको देवताले उनकी प्यारी श्रीमतीलाई बचाउन सकेन? यो गम्भीर प्रश्न छ। हुन त आस्था भन्ने कुरो अदृश्य हुन्छ, तर त्यो आस्था अनुसारको व्यवहार चाहिँ दृश्य नै हुन्छ नि, होइन र श्रोता मित्र? किनभने जुन आस्था, मूल्य, मान्यतामा मानिसले आफ्नो जीवन सञ्चालन गर्छ उसको व्यवहार त्यसैद्वारा निर्देशित हुन्छ। यो ध्रुव सत्य कुरा। किनभने जीवन दृष्टि महत्त्वपूर्ण हुन्छ। तपाईले जीवनलाई कसरी, कुन दृष्टिबाट हेरिराख्नु भएको छ? मेरो कुरा अलिक क्रान्तिकारी जस्तो लाग्यो होला श्रोता मित्र तपाईलाई। म भन्छु, मनमा राम्रो सोच छ भने मानिसको चालचलन पनि राम्रो हुन्छ। तर मानिसको सोच नै खराब छ भने उसको चालचलन असल हुन सक्दैन। किनभने स्वस्थ वृक्षले मात्र स्वस्थ फल फलाउन सक्छ। तपाईले सुन्नु भएको होला। यदि तपाईले इमानदारी साथ ती यस्ता आडम्बरी मानिसहरूको भित्री जीवन अध्ययन गर्नुभयो भने तपाईलाई घिन लाग्छ। जस्तै आफ्ना वृद्ध आमा बुबालाई घरबाट निकालेर वृद्धाश्रम लगेर थन्काउने अनि उनीहरूको मृत्युपछि 10,000 खर्च गरेर क्रिया गर्ने। खोइ दया, न्याय, जिम्मेवारी बोध, बुवा आमा प्रतिको कर्तव्य, छिमेकी प्रतिको माया, खोइ त। यदि मैले मान्दै आएको धार्मिक आस्थाले न्याय गर्न सिकाउँदैन, दया गर्न सिकाउँदैन, इमान्दारिता सिकाउँदैन भने मैले किन धर्म कर्म पूजा पाठको स्वाङ पार्ने? श्रोता मित्र, यदि म भित्र ईश्वरको वास छ भने मेरो आचरण पनि असल हुनुपर्छ होला नि, होइन र श्रोता मित्र? प्रिय श्रोता मित्र, तपाईले कहिले विचार गर्नुभएको छ किन धर्म कर्म पूजा पाठ गर्दा गर्दै पनि मान्छेमा असल भन्दा खराबको ठुलो प्रभाव देखिन्छ? मेरो विचारमा यो मान्छेभित्र बास गर्ने पाप स्वभावको प्रभाव हो। मान्छेले जतिसुकै धर्म कर्मको नाटक गरे पनि उनीहरूले आफ्ना अधर्मबाट वा अधर्मको दोषबाट कसरी मुक्ति पाउलान्? कहिले विचार गर्नुभएको छ? प्रिय श्रोता मित्र, के तपाईको आस्थाले तपाईलाई निस्वार्थ भएर दीन दुखी गरिबहरूको सेवा गर्न अनि समाजमा न्याय कायम गर्न सिकाउँदैछ? त्यस्तो छ भने तपाई धन्यको हुनुहुन्छ। अघि बढ्दै जानुहोस्। म ठान्छु यदि सरकारले कुनै पनि समुदायका धार्मिक शिक्षालाई राम्रो अध्ययन, अनुसन्धान अनि मूल्याङ्कन गरेर मात्र त्यसको प्रचार प्रसार अनि प्रवर्धन गर्न दिने नीतिगत व्यवस्था मिलाउने हो भने धर्मका नाउँमा हुने राजनीति अनि कुसंस्कार, सामाजिक कुसंस्कार अनि अनेक प्रकारको विभेदको अन्त हुने थियो। म यसलाई फेरि जोड दिएर भन्न चाहन्छु, तपाईले याद गर्नुहोस्। यदि सरकारहरूले कुनै पनि समुदायका धार्मिक शिक्षालाई राम्रो अध्ययन, अनुसन्धान गरेर तिनको प्रभावलाई मूल्याङ्कन गरेर त्यसको प्रचार प्रसार अनि प्रवर्धन गर्न दिने नीतिगत व्यवस्था मिलाउने हो भने
धर्मका नाउँमा हुने राजनीति, अनेक कुसंस्कार, सामाजिक कुसंस्कार अनि अनेक प्रकारको विभेदको अन्त हुने थियो। तपाईँ के सोच्नुहुन्छ? प्रिय श्रोता मित्र, तपाईँ तटस्थ भएर विचार गर्नुहोस् त। धर्म मानव समाजको अन्तरङ्ग हो, तर त्यस्ता धर्मले मान्छेभित्र मानवताभन्दा दानवतालाई बढाउँदैछ भने त्यस्ता अङ्गहरू काटेर फालुमा नै समाजको हित हुन्छ, होइन र? त्यसैले तपाईलाई तपाईका धर्मगुरुहरूले के सिकाइरहेका छन् राम्रोसित जाँच गर्नुहोला। 21औं शताब्दी सूचनाको युग हो। तपाईलाई असल कुरा स्वीकार गर्ने अनि खराब कुरालाई इन्कार गर्ने हक छ। याद राख्नुहोस् है, असल कुरा सिक्ने मात्र होइन, असल कुरा अरूलाई सिकाउने कर्तव्य पनि तपाईको हो। जे होस्, असल खोज्नुहोस्, असल रोज्नुहोस्, असल सिक्नुहोस्, असल सोच्नुहोस् अनि असल गर्नुहोस्। तर खराबीलाई आफ्नो जीवनमा पास गर्न नदिनुहोस्। तपाईँ जस्तो व्यवहार अरूबाट चाहनुहुन्छ त्यस्तै व्यवहार मात्र अरूसित गर्नुहोस्। आफ्नो सम्पूर्ण व्यवहारको लेखा एक दिन ईश्वरको अदालतले माग्छ भन्ने कुरालाई सम्झँदै आफ्नो जीवनलाई सञ्चालन गर्नुभयो भने तपाईको भलो हुनेछ। तपाईँ सधैँ सुखी रहनुहुनेछ। मेरो हार्दिक शुभकामना तपाईलाई। धन्यवाद।